आफ्नै बुबाले गर्व बोक्ने निर्णय गर्दै 25 वर्षकी युवतीले जन्माइदिन आफ्नै बुबाको बच्चा। पिता पुत्रीको सम्बन्ध निकै पवित्र तथा मर्यादायुक्त सम्बन्ध हो। कुनै छोरीले आफ्नो बुबाको सन्तान जन्माउने कुरा कल्पना गर्न पनि गाह्रो हुन्छ। तर यसै गरी भने एउटा यस्तै घटना भएको छ। एक 25 वर्षकी युवतीले आफ्नो बुबाको सन्तान जन्माइदिएकी छिन्। वास्तवमा युवतीले सरोगेट मदर अर्थात् भाडाको कोख लिएर आफ्नो सौताको बुबाको लागि बच्चा जन्माइदिएकी हुन्। सौतेली बुबाको शुक्रकिटसँग ती युवतीको डिम्बको मेलन गराई व्रण तयार पारेर उनका कृत्रिम गर्भधान गराइएको थियो। ती युवतीको नाम होली हो र उनी अविवाहित छिन्। आफ्नी आमाका कारण उनले सेरोगेट मदर बन्ने निर्णय गरेकी हुन्। उनी आमाले एन्ड्रयू नामका एक पुरुषसँग बिहे गरेकी थिइन् र नयाँ बिहेपछि आफ्नो नयाँ पतिसँग उनले बच्चा जन्माउन चाहन्थिन्। तर परिवार नियोजन गराएका कारण उनले बच्चा जन्माउन सम्भव थिएन। कृत्रिम गर्भधान समेत सफल भएन। त्यसैले उनले आमाको खुसीका लागि सौतेले बुबाको शुक्रकिटबाट गर्भधारण गराएर बच्चा जन्माएकी थिइन्। आमाका लागि स्वस्थ छोरी जन्माइदिएपछि उनले त्यो बच्चा आमालाई सुम्पिएकी छिन्। सुरुमा त परिवारले त्यस प्रकारको जन्मेको बच्चा ग्रहण गर्न अन्कनाए। कुरा बुझाएसँगै बच्चीलाई अपनाउन सबै राजी भए। आफैले जन्माइदिएको आफ्नो आमा त सौतेलीको बुबाको छोरीलाई आफूले बहिनी मानेर माया गर्ने होली बताउँछिन् एजेन्सी। हातमा यस्ता रेखा हुनुको वैवाहिक जीवनमा हुन्छ समस्या। अब आउनु अर्को समाचारतर्फ लागौं। माओवादी अध्यक्ष दाहाल सिमिपिका विदेश विभाग प्रमुख सोङबीच भर्चुअल वार्ता भएको छ। नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल र चिनिया कम्युनिस्ट पार्टी सिसिपीका विदेशी विभाग प्रमुख सोङताओबीच भर्चुअल कुराकानी भएको छ। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेट एमसीसी संसदबाट अनुमोदन गर्न फुल हाउसमा पेश गर्न वा नगर्ने भन्दै सत्ता गठबन्धनभित्र चर्चा भइरहेकै बेलामा माघ 15 गते पूर्व प्रधानमन्त्री समेत रहेका दाहाल र सोङबीच भएको भर्चुअल कुराकानीलाई अर्थपूर्ण रूपमा लिएको छ। सोङले आफ्नो विदेश विभागको टोलीसहित कुराकानी गरेका थिए भने दाहालले भने कोठामा एक्लै बसेर कुराकानी गरेका हुन्। यस वार्ताको विषयमा दाहालले आफ्ना सचिवालयका पदाधिकारीहरूलाई समेत आइतबार बेलुकासम्म जानकारी दिएका छैनन्। त्यसै कारणले सिसिपीको विदेशी विभागले वार्ताबारे सार्वजनिक गरेपछि मात्र सूचना बाहिर आएको हो। सिसिपीको अन्तर्राष्ट्रिय विभागबाट प्राप्त सूचना अनुसार सोङले दाहाललाई अध्यक्षमा फेरि निर्वाचित भएकोमा बधाई दिएका थिए। 8औं महाधिवेशनमा दाहाल पुनः अध्यक्षमा निर्वाचित भएका हुन्। सोङले वार्ताका क्रममा चीन र नेपाल हिमाल नदीले जोडिएका मित्रता छिमेकी र साझा भविष्यका विकासका साझेदार भएको उल्लेख गरेका छन्। सिसिपी विदेश विभागका प्रमुखलाई धेरै महत्त्वपूर्ण व्यक्तिका रूपमा दिइन्छ। चीनको विदेशी नीति नै सिसिपीको केन्द्रीय समितिले निर्माण गर्ने भएकाले त्यसमा विदेश विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। साथै विदेश विभाग प्रमुख सोङ नेपाल मामिलामा जानकार समेत मानिन्छन्। यसैगरी राष्ट्रपति तथा महासचिव सी जिङपिङले सन् 2019 को अक्टोबरमा नेपालको ऐतिहासिक भ्रमण गरेको तथा दुई पक्षले विकास र समृद्धिका लागि चीन र नेपाल बीचको मित्रता र मित्रताको रणनीति साझेदारीको स्थापनाको घोषणा गरेको पनि विदेश विभागद्वारा वार्ताबारे जानकारी दिएको सूचना उल्लेख छ। दुई देश बीचको सम्बन्ध द्रुत विकासको नयाँ युगमा प्रवेश गरेको छ। परम्परागत मित्रतालाई सुदृढ गर्दै राजनीतिक आपसी विश्वासलाई प्रगाढ गर्दै दुई देशका राजनीतिक दलले राजनीतिक नेतृत्वदायी भूमिका खेल्दै दुई देशका नेताहरूले तोकेको विकासको दिशालाई पछ्याउन चिनिया पक्ष नेपाली पक्षसँग मिलेर काम गर्न इच्छुक छ। सोङले द्विपक्षीय कुराकानीमा भनेका छन्। उनले बेल्ट एन्ड रोड ढाँचा अन्तर्गत ठूला परियोजनाहरूलाई सक्रिय रूपमा प्रवर्धन गर्दै र विभिन्न क्षेत्रहरूमा व्यावहारिक कार्यान्वयन पनि उल्लेख गरेका छन्। दुई देश र दुई जनतालाई अझ राम्रो लाभान्वित गर्न हिमालय पार बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्ध सञ्जाल निर्माण गर्न सहयोग गर्छ। उनले भनेका छन् नेपालले सन् 2017 मा बीआरआईमा सम्झौता गरेको थियो। यसैगरी सोङ पीपीसीले माओवादी केन्द्र र नेकपा अध्यक्ष प्रमुख दलहरूले दीर्घकालीन मैत्रीपूर्ण आदान प्रदान कायम राखेकाले चीन नेपाल सम्बन्धको स्वास्थ्य र स्थिर विकासमा महत्त्वपूर्ण भूमिका उल्लेख गरेका छन्। हामी माओवादीसँग र देशको शासन सञ्चालनका अनुभवको आदान प्रदानलाई निरन्तरता दिन, पार्टी निर्माण र अन्य पक्षमा सहकार्यलाई सुदृढ गर्न तथा चीन नेपालको विकासमा थप योगदान दिन इच्छुक छौं। उनले भनेका छन्। सोङले दाहाललाई बेजिङमा हुन लागेको शीतकालीन ओलम्पिकको तयारीको बारेमा पनि जानकारी दिएका छन्। दाहालले भने ओलम्पिकका लागि चीनलाई बधाई दिए। उक्त शीतकालीन ओलम्पिकमा नेपालबाट खेल्नेको लागि कोही पनि छनौट भएको छैन। शीतकालीन ओलम्पिकमा भाग लिने नेपालको एकमात्र खेल सङ्घ इस्की हो। नेपाल ओलम्पिक कमिटीका अनुसार उक्त सङ्घका एक खेलाडी रहेकोमा उनी छनौट हुन सकेनन्। साथै प्रधानमन्त्रीको हैसियतमा विदेशीसँग भेटवार्ता गर्दा दाहालले परराष्ट्र मन्त्रालयलाई पनि जानकारी दिएका छैनन्। नेपालमा कूटनीतिक आचार संहिता जारी गरे पनि कुनै पनि राजनीतिक दलका पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले विदेशीलाई भेट्दा परराष्ट्र मन्त्रालयलाई खबर गर्ने गरेका छैनन्। हामीलाई उहाँहरूले जानकारी नै नदिएपछि थाहा हुने कुरै भएन, विदेशीलाई परराष्ट्र मन्त्रालयका एक अधिकारीले भनेका छन्।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नभई 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसीसी बारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल र नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। फेब्रुअरी 1 मा एमसीसी अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनु भयो। एमसीसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ नभए हामी फिर्ता लान्छौं भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्का चर्की नै भएको थियो भन्छन्। हिजोको घम्साघम्सी देख्दा त एमसीसीकै कारण गठबन्धनै टुट्छ कि जस्तो पो देखिन्छ। उनले एमसीसी पास गर्नै पर्ने भएकाले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गरे, तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत भएनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न नसकिने बताएका छन्। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्रै लिएनन्। तपाईहरूलाई मन लागे भोट हाल्नुस्, मन नलागे नहाल्नुस् भनेका छन्। प्रधानमन्त्रीज्यू अलिकति दबावमा देखिनुहुन्थ्यो। उहाँले एमसीसी यही अधिवेशनबाट पारित गर्नुपर्छ नत्र भनी गठबन्धन टुट्छ भन्नुभयो। अर्का एक शीर्ष नेताले भने हामीले पनि एमसीसीमा एमाले अध्यक्ष ओलीसित मिल्नु छ भने मिल्नुस्, पास गर्नुस्, त्यसरी जालझेल गरेर गठबन्धन जोगाउनु पनि छैन भन्यो। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्का चर्किने भएको थियो भन्छन्। हिजोका घम्साघम्सी देख्दा गठबन्धन सङ्कटमा पर्ने देखेपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन संसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक संघीय सदस्य सचिवालयको शनिबार साँझ नै सूचना जारी गरेर 10 दिन स्थगित गरेको थियो। अब संसद बैठक 10 दिन स्थगित गरौं, यही बीचमा फेब्रुअरी 1 पनि जान्छ, के हुँदो रहेछ हेरौं भनेर हामीले संसद बैठक 10 दिनपछि सार्यौं। एकीकृत समाजवादीका नेता खनालले भने उनले यही अवस्थामा एमसीसी अनुमोदन नहुने पनि बताए। एमसीसीमा यत्रा विधि आपत्तिजनक कुरा छन्, नसोचिएसम्म अनुमोदन हुँदैन, खनालले अनलाइन खबरसित भने। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले गठबन्धन टुट्दा आउँदै गरेको चुनावमा आफूलाई खाटा पर्ने सम्भावना देखेका छन्। त्यसले एमसीसी पनि अनुमोदन गराउने र स्थानीय निर्वाचनसम्म गठबन्धन पनि जोगाएर जाने पक्षमा छन्। यो पार्टीको कुरै होइन, नेताले गर्दा नमिलेको मात्र हो। बालुवाटार स्रोतले भन्यो एकीकृत समाजवादीका झलनाथ खनाल र माओवादीका नारायण काजी श्रेष्ठ मात्रै अलिकति चलक लचक भएर धेरै कुरा मिल्छ। श्रेष्ठ र खनाल दुवै सत्ता गठबन्धनले बनाएको एमसीसी परियोजना बारे अध्ययन गर्न बनेको कार्यदलमा छन्। दुई नेता गठबन्धन जोगाउने शर्तमा एमसीसी अनुमोदन गर्न तयार भए भने संसदबाट संकल्प प्रस्ताव पारित गर्न प्रधानमन्त्री देउवा सहमत छन्। देउवाले आइतबार बिहान पनि श्रेष्ठ खनालसँग एमसीसी अनुमोदन गर्ने विषयमा नै संवाद गरेका थिए, तर दुवै नेताबाट सकारात्मक जवाब नभएकाले प्रधानमन्त्री देउवाले एमालेको साथ लिएर भए पनि एमसीसी अनुमोदन गराउन छलफल थालेको निकट नेताहरूको भनाइ छ। 29 असारमा प्रधानमन्त्री भएपछि एमसीसी अनुमोदन गराउन देउवाले यो तेर्सो चमर्को गरेका हुने सकेका दुवै प्रयास गठबन्धनका नेताहरूकै असहमतिका कारण सम्भव हुन सकेको थिएन। त्यसपछि देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका थिए। त्यतिखेर ओलीले सत्ता गठबन्धन तोड्ने शर्तमा एमसीसी अनुमोदन गराउन तयार भएको बताएका थिए। यो पटक भने देउवाले त्यस्तो वचन पाइसकेको जानकारहरू बताउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भट्टराईले भने आलटाल नगरी एमसीसी पारित गरौं, त्यही बहानामा गठबन्धन नटुटोस्। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। यही बहानामा सत्ता गठबन्धन नटुटोस् भन्दै उनले सर्वसम्मति एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस्। एमसीसी प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भन्दै भट्टराईले थप लेखेका छन्। देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद नहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यो धारणा सार्वजनिक भएको हो। प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गराउने पहल थालिसकेका छन्। सत्ता गठबन्धनका प्रमुख घटना नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले भने जस्ताको तस्तै एमसीसी पारित गर्न नहुने बताउँदै आएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सानो जातसँग गई भनेर माइतीले जिउँदै मारे श्रीमानको पनि भिरबाट लडेर एकै दिन मृत्यु भएको छ। विज्ञान र प्रविधिको युग भनिने यो 21औं शताब्दीमा पनि अझै हाम्रो देश नेपालमा भने मान्छेहरू अन्धविश्वास र रूढिवादी परम्पराको पछाडि लागेको देख्दा नै हामी अनुमान लगाउन सक्छौं कि हामी नेपाली कति पिछाडिएका छौं। अरू देशका जनशक्ति चन्द्रमा लगायत अन्य ग्रहमा बस्ती बसाउने कुरामा तल्लीन रहँदा हाम्रो देशमा भने अझै मान्छेहरू जातपात छुवाछुतदेखि लिएर स्त्री अन्धविश्वासलाई लिएर झगडा गरिरहेका छन्, जुन आफैमा एउटा लज्जास्पद विषय
विषय रहेको छ। भनिन्छ माया अन्ध हुन्छ जब मान्छे मायामा पर्छ तब उसले वरिपरि माया सिवाय केही देख्दैन। ऊ आफ्नो मायाको लागि जुनसुकै हद पार गर्न तयार हुन्छ, तर यसरी सीमा भन्दा धेरै गरिएको माया बिरलै मात्र सफल हुन्छ। इलाम घर भएकी कुमारी तामाङले पनि म्याग्दी घर भएका तीर्थबहादुर परिवार नाम गरेका एक